आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। तत्कालीन नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी पार्टी एकीकरण भएको एक वर्ष पुरा भएको छ। आजकै दिन गत वर्ष राष्ट्रिय सभागृहमा तामझामका साथ पार्टी एकीकरण हुँदा नेता कार्यकर्ताहरूमा जुन उत्साह थियो, एक वर्ष बित्दा त्यो उत्साह, त्यो बेलाको उत्साह बाँकी रहेको पाइँदैन। करिब तिन महिनामा पार्टी एकीकरणको काम सक्ने भनिए पनि एक वर्षसम्म केन्द्रदेखि स्थानीय तहसम्म अझै एकीकरणले पूर्णता पाएको छैन। त्यस्तै धेरै नेता कार्यकर्ता मात्रै नभए नेताहरू स्वयं पनि एकीकरणपछि असन्तुष्ट देखिनु भएको छ। आज यी लगायतका विषयमा केन्द्रित रहेर, खास गरेर दुई पार्टी एकीकरण भएको एक वर्ष पुरा भएको यो अवधिमा कसरी बितोएको वर्ष लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ तत्कालीन दुई पार्टीहरूलाई एकीकरण गर्ने मध्येका एक सूत्रधार मध्येका एकजना जनार्दन शर्मा प्रभाकर। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। तपाईँहरूलाई शुभकामना पनि छ, एक वर्ष पुगेछ। धन्यवाद। त्यतिखेर तपाईँ यो एकताको सूत्रधार मध्येका एकजना, पार्टी एकीकरण तत्कालीन नेकपा एमाले र नेकपा माओवादीलाई, दुई पार्टीलाई एक बनाउने कुरामा तपाईँको महत्त्वपूर्ण भूमिका रह्यो। अहिले कता कता तपाईँको सार्वजनिक अभिव्यक्तिहरू सुन्दाखेरि त्यो गलत काम गरिएछ कि भन्ने निष्कर्ष कता कता मनमा, निष्कर्ष त नभन्नु मनमा लाग्न थालेको हो तपाईँलाई? सर्वप्रथम त म आज हामी भर्खरै अघि मदन आश्रित स्मृति कार्यक्रममा सहभागी भएर आएको छु। सर्वप्रथम म दन नेता मदन भण्डारी र जीवराज आश्रितलाई सम्झिन चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पार्टी एकता भएको यो एक वर्ष पुरा भएको छ। यो सन्दर्भमा सबै कम्युनिस्ट आन्दोलनमा रहनुभएको र नेकपाका सम्पूर्ण सबै साथीहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। तपाईँले भने जस्तो एक वर्ष को यो अवधिमा, एकता घोषणा भएको एक वर्षको यो अवधिमा, जसरी जुन गतिमा सम्पूर्ण कामहरू सम्पन्न हुनुपर्थ्यो त्यो नहुँदाखेरि आम लाखौँ कार्यकर्ताहरू र नेताहरू सबै बेरोजगारी भएको अवस्था थियो र त्यसले पार्टी आन्दोलन र जनलाई जनतासँग जोड्ने, सरकारलाई जनतासँग जोड्ने र सरकारका काम कारबारहरूलाई समेत प्रभावकारी बनाएर लैजाने कुरामा एउटा ठुलो व्यवधान खडा गर्यो। किनभने कमिटी प्रणाली नभइसकेपछि त्यो ठुलो जनशक्ति परिचालन हुन सकेन। लाखौँ लाख जनवर्गीय सङ्गठनका सदस्यहरूको परिचालन, पार्टीका लाखौँ कार्यकर्ताहरूको परिचालन हुन नसक्दाखेरि एउटा खालको उकुस मुकुस जस्तो पक्कै पनि आम कार्यकर्ताहरूमा नेतामा रहेको विषय हो। तर मैले यो पार्टी एकता गर्नु कतै गल्ती थियो कि भन्ने कुरा किमार्थ मलाई त्यो महसुस भएको छैन, किनभने एउटा ऐतिहासिक आवश्यकता थियो। म तपाईँलाई यसको थोरै पृष्ठभूमि भनेपछि अझ तपाईँलाई अझ स्पष्टमा गर्न सकौँला। नेपाली कम्युनिस्ट आन्दोलन विभिन्न धारामा एकीकृत हुँदै आउँदा मुख्य दुई धारामा केन्द्रित हुन आइपुगेको अवस्था थियो। ती शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट र सशस्त्र एउटा क्रान्ति जनयुद्धको बाटोबाट आएका धाराहरू नयाँ संविधान निर्माणपछि संविधानको स्पिरिटमा आएर एउटै एउटा धरातलमा उभिएको अवस्था थियो। त्यो अवस्थामा फरक फरक ढङ्गले पार्टीहरूका आफ्ना लोगा, आफ्ना झन्डा र आफ्ना नाराका आधारमा जनतालाई भ्रमित गर्नु जरुरी थिएन। त्यसकारणले एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यता राखेर एउटा, दोस्रो कुरा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जो संविधान निर्माण भएको थियो र त्यो संविधानका मा लेखेका जनताका अधिकारलाई कार्यान्वयन गर्नका लागि एउटा राजनीतिक स्थायित्व आवश्यकता थियो। त्यो स्थायित्वको लागि र नेपाली जनताले चाहेको समृद्धिको जो सपना छ र उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गले चाहेको जुन खालको एउटा अधिकारको कुरा छ र उनीहरूको आर्थिक जीवनमा परिवर्तनको कुरा छ, त्यसलाई समेत अगाडि बढाउनका लागि कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ बहसको आवश्यकता थियो, नयाँ विचार निर्माणको आवश्यकता थियो, नयाँ खालको सङ्गठन सुदृढीकरणको आवश्यकता थियो। ती सबै कुरालाई मध्यनजर गरेर फरक फरक राखेर हुँदैन, राजनीतिक स्थायित्व पनि आउँदैन भन्ने कुरा विशेष गरी मैले त्यति बेला गृहमन्त्रीको रूपमा काम गरिरहेको थिएँ, मलाई महसुस भयो।
र फेरि निर्वाचनमा फेरि पनि फेरि मिलिजुली एउटा सरकार बनाउनु पर्ने फेरि 9 महिना 8 महिनामा सरकार फेर्नु पर्ने अवस्था सिर्जना हुने खतरा मैले देखेपछि अब एकता विगत देखि एकताका सन्दर्भमा छलफल हुँदै आएका थिए नभएका होइनन् छलफल हुँदै आएका एकताहरूलाई अगाडि बढाउनको लागि मैले एउटा भूमिका खेलेको थिएँ र मलाई अहिले पनि गर्व छ कि पार्टी एकतामा मैले एउटा ऐतिहासिक भूमिका खेल्न पाएँ भन्नेमा मैले गर्व महसुस गर्छु। तपाईले तपाईले एकताका लागि अथवा तपाईको टिमले जे एकताका लागि जुन उद्देश्यका लागि एकता गर्यो त्यो उद्देश्यमाथि शंका रहेन एकता गर्नु राम्रै कुरा तर यो एक वर्ष चाहिँ तपाईले जे उद्देश्यका लागि पार्टी एकतामा लाग्नु भयो तपाई त्यो उद्देश्य प्राप्ति गर्न त पार्टीले त्यो यो एक वर्षमा त लक्ष्य राम्रो देखिएन अर्थात सुख त रहेन आज लाखौं कार्यकर्ता बेरोजगार भए तपाईले भनिरहनु भएको छ नेतै बेरोजगार भएको अवस्था छ भनेपछि तपाई त नेतृत्व तहमै हुनुहुन्छ कसले गर्दा यस्तो भयो किन यस्तो भयो हैन एकतामा भएको एउटा सहमतिलाई तत्कालै कार्यान्वयन गर्ने भन्ने कुरा जे थियो हामीले राजनीतिक रूपले एउटा प्रतिवेदन तयार गरेका छौँ राजनीतिक प्रतिवेदन छ समाजवादको बाटोमा अगाडि बढ्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई कार्यान्वयन गर्दै सुदृढ गर्दै व्यवस्थित गर्दै र नेपाल सामाजिक न्यायलाई स्थापित गर्दै र समाजवादको बाटोमा अगाडि बढ्ने भन्ने प्रष्ट एउटा कार्यदिशा राजनीतिक रूपमा हामीले मार्क्सवाद लेनिनवादको एउटा पथप्रदर्शक सिद्धान्तको आधारमा बढ्ने भनेर हामीले सचिवालयले पारित गरिसकेको अवस्था छ राजनीतिक तत्काल अर्को महाधिवेशन नहुँदासम्मको लागि राजनीतिक हाम्रो बाटो स्पष्ट हामीले गरिसकेका छौँ एउटा कुरा दोस्रो कुरा सङ्गठनको परिचालन र सङ्गठन निर्माणसँग सम्बन्धित विषयहरूमा विधान पार्टीको विधान हामीले एउटा त्यति बेला कार्यदलले निर्माण गरिसकेपछि सचिवालय र स्थायी कमिटीसम्ममा ल्याएर हामी त्यसलाई पारित गरिसकेका छौँ दुईवटा मूलभूत कुराहरू वैचारिक एउटा बाटो र विधिको कुरा पनि स्पष्ट गरिसकेपछि हामीले सङ्गठनको रूपले गर्नुपर्ने कामहरूमा जो एक वर्ष ढिलाइ भयो त्यसमा अरू धेरै मैले नेताहरूलाई आरोप लाउन चाहन्न तर उहाँहरूले यसको महत्त्वलाई बुझेर पर्याप्त समय दिनु भएन भनेर मैले बार बार भनेको छु समय नदिएकै कारणले र यसप्रति उहाँहरूले अलिक बढी गम्भीर भएर नलागिदिएकै कारणले यो एकताको कुरा यो आम कमिटीले मात्रै गरे पनि हुँदैन फेरि मूल नेताहरूको यसमा समय दिनु पर्थ्यो उहाँहरूको समयको व्यवस्थापनका समस्याहरूको कारणले यो ढिला भयो र यसले हामीलाई पक्कै पनि एउटा क्षति भएकै छ त्यसको क्षतिपूर्ति गर्न अब आज पनि केही कुराहरू घोषणा भएका छन् अब केही दिनमा टुङ्गिन्छन् र हामी त्यसमा नयाँ एउटा फेरि ताकतको साथ जानुपर्ने आवश्यकता छ तर विगतको यो एक वर्षको हेर्ने एनालाइसिस गर्ने हो भने चाहिँ तपाईँले तिन महिनामा सम्पूर्ण अब पार्टीको उत्केन्द्रदेखि तहसम्म एकीकरण सक्ने भन्ने थियो त्यो भएन एकजना सचिवालयका महत्त्वपूर्ण सदस्यले केही दिन अघि नै सार्वजनिक गर्नुभयो कि वैचारिक रूपमा स्पष्ट भएन अस्पष्ट यो अस्पष्टताले तासको घर चाहिँ यो पार्टी ढल्न सक्छ भनेर सार्वजनिक रूपमा चाहिँ अभिव्यक्ति दिनु हेर्नु एकताको सन्दर्भमा पार्टीमा विभिन्न विचारहरू नहुने कुरा होइन हुन्छन् र पार्टी एकता गर्दैको म अनुभूति तपाईँलाई के भनिदिन्छु भने पार्टी एकता गर्ने क्रममा दुईवटा नेताहरू बिचको जो सम्बन्ध थियो तत्कालीन अवस्थामा एकदम एक अर्कामा ढोका बन्द गरेको जो अवस्था थियो र संवादहीनताको जो अवस्था थियो र त्यो पार्टी एकताका लागि बार बार भएका छलफलहरू पहिले पनि भएका थिए नभएको होइन त्यति बेलाको आवश्यकता देशको आवश्यकता नेताहरूको स्थिति उहाँहरूको मनोविज्ञान सबैलाई मैले अध्ययन गरेर एउटा प्रयास मैले नै बढी सङ्घर्ष गरेको छु मैले नै बढी सङ्घर्ष गरेर मैले त्यो बन्द ढोकाको चुकुल खोलिदिएको हुँ त्यो चुकुल खोलिसकेपछि एकता प्रक्रिया अगाडि बढेको छ होइन म दावाका साथ भन्छु बन्द भएको त्यो एकताको प्रक्रियाको बन्द भएको चुकुल मैले खोलेको हो त्यसको लागि मैले नेताहरूसँग कुनै दिन सम्मान्य प्रधानमन्त्रीले यो कुरा कतै भन्नुभएछ लेख्नुभएछ भने जनताले थाहा होला अर्को अध्यक्ष प्रचण्डले भन्नुभएछ लेख्नुभएछ भने थाहा होला तर म के भन्न चाहन्छु भने त्यो बन्द भएको चुकुल खोल्न मैले धेरै ठुलो मिहिनेत मैले गरेको छु उहाँहरूसँग ठुलै विवाद सङ्घर्ष पनि गरेको छु र त्यति बेला पनि एकता नहोस् भन्ने प्रवृत्ति पार्टीभित्र नभएको होइन थियो विभिन्न ढङ्गले एकतालाई भान्ने प्रक्रिया थियो बाहिरी भित्री रूपमा एकता नहोस् भन्ने कुरा थियो र आज पनि त्यो हुनसक्छ होइन म भन्दैछु आज पनि त्यो हुनसक्छ
तर कुरा के हो भने एउटा वैचारिक सहमति भएको छ मार्क्सवाद लेनिनवादलाई पदवर्षक सिद्धान्त मान्ने भनेर स्पष्ट रूपमा हामीले किटान गरेका छौँ। समाजवादको बाटोमा अगाडि बढ्ने र अहिले समाजवादको आधार तयार गर्ने भन्ने कुरा ठोस रूपमा मूर्त रूपमा प्रतिवेदनमा हामीले लेखेका छौँ। राजनैतिक अहिले महाधिवेशनको लागि विगतका हाम्रा आफ्ना मान्यताहरूलाई स्थगित गरेर भोलि महाधिवेशनबाट ती कुराहरूलाई नयाँ ढङ्गले हामी अगाडि बढाउन सक्छौँ। त अहिले स्थगित गरेर हामीले राजनैतिक बाटो स्पष्ट गऱ्यौँ, विधान र प्रतिवेदन र सङ्गठनात्मक सिद्धान्त र पद्धति पनि हामीले स्पष्ट गरेका छौँ। त्यस कारणले यो वैचारिक धरातलमै हामीले एकता गरेका हौँ। वैचारिक धरातलभन्दा बाहिर कम्युनिस्ट पार्टीको एकता सम्भव पनि थिएन, सम्भव पनि छैन। अहिले एकतापछि चाहिँ मानिसहरूले जान्न चाहेको चाहिँ कसलाई फाइदा भयो? अब मुलुकले फाइदा भयो कि पार्टीलाई फाइदा भयो कि कार्यकर्तालाई फाइदा भयो कि जनतालाई फाइदा भयो कि तपाईँले भने जस्तो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुईजना नेतालाई फाइदा भयो होइन? यसो हेर्दा त तपाईँहरूले चाहिँ दुईजनाले चुकुल बन्द गरेर बसेका थिए, खोलाएर भेटाइदिनु त्यही मात्रै देखियो, उहाँहरूलाई मात्रै फाइदा देखियो। यसले नेपाली राजनीति र जनतालाई फाइदा हुने ठाउँमा पुर्याउँछ, त्यो प्रक्रिया अगाडि बढेको छ। जस्तो दुई मतलब बहुमतको सरकार बनेको छ, राजनीतिक स्थायित्वको कुरा को जो समस्या थियो त्यसलाई हामीले समाधान गरेका छौँ पहिलो कुरा त। दोस्रो कुरा चाहिँ हामीले दुईवटा धाराहरूलाई कम्युनिस्टका दुईवटा धारालाई एकीकृत हामीले गरेका छौँ, एक ठाउँमा ल्याएका छौँ। त्यसलाई नयाँ ढङ्गले बहस छलफल हामीले नगर्दा तपाईँले भनेको प्रश्न कहाँनिर छ त भन्दाखेरि हामीले तत्कालै तिन महिना पनि लाग्दैन थियो, एक दुई हप्तामा सकिन्थ्यो मेरो विचारमा त। त्यति बेला मैले यो अहिलेको प्रक्रिया त्यति बेलै गरौँ भनेकै थिएँ, नेताहरूलाई मैले सुझाव राखेकै हो, उहाँहरूले त्यसरी नै जाने हो भन्नु पनि भएको हो। पछि त्यसलाई एक वर्ष लगाइदिनु भयो कि पूर्व कमिटीमा रहेका प्रमुखहरूलाई नै अहिले नेतृत्व दिएर सम्मेलनसम्म जाउँ भन्ने प्रस्ताव राखेकै कुरा थियो र आज आएर त्यो कुरा लागू भइराखेको छ एक वर्षपछि। त त्यो कुरा नहुँदा र त्यो खालको बहस नहुँदा, त्यो खालको जनपरिचालन नहुँदा र सरकारका काममा, पार्टीका काममा, जनताका काममा सिङ्गो पार्टी आधिकारिक रूपमा नजोडिँदा एउटा खालको अनुभूति छ। तपाईँले फाइदा कहाँ भयो भनेर प्रश्न गर्ने पक्कै पनि ठाउँ रहेको छ। फेरि पनि त्यो बहसको अभावमा हो। अहिले सरकार त छ, सरकारको तर्फबाट सरकारले आफ्नो कामलाई, संविधान कार्यान्वयन गर्ने कामलाई, ऐन बनाउने कुरालाई अगाडि त बढाएकै छ। अब प्रदेश सरकार र स्थानीय सरकारहरूको संरचना निर्माण भएर उनले काम थालेका छन्। यद्यपि कानुन जनशक्तिको अभावमा कतिपय प्रदेश सरकार कामहरू त्यति राम्रा हुन सकिरहेका छैनन् र सँगै सरकारले पनि कानुन लगायतका कुराहरूलाई भनेर गत वर्षसम्म यो वर्ष एक वर्ष त बिताएको छ, तर आगामी वर्षको बारेमा अब सबै कुराहरू तयार भइसकेपछि एउटा गतिमा जाने भन्ने प्रतिबद्धता छ। त्यसले एउटा आधार तयार गरेका छ र त्यो आधारसहित पार्टीका कमिटीहरू पनि बनेका छन्। त्यो कमिटीमा हामीले बहस पनि गर्छौँ, जनतासित जोड्छौँ र जनताले के भन्छ त्यो अनुसार पार्टीलाई अगाडि लैजान हामीले एउटा बाटो तयार भएको हुनाले आगामी दिनमा त्यसको प्रभाव तपाईँले भने जस्तै देखिनेछ। तपाईँ अब एकदम स्पष्ट बोल्ने नेता पनि हो, तर अब त्यो तहमा बसेर तपाईँलाई कति सार्वजनिक रूपमा बोल्न मिल्ला त्यो तपाईँको आफ्नो कुरा भयो। तर हामीले बाहिरबाट देख्दाखेरि पार्टी अथवा त्यहाँभित्रको नेताहरूले सार्वजनिक रूपमै भन्नुभएको पार्टी विधि र प्रक्रिया अनुसार चलेको छैन, यसमा त तपाईँ सहमत हुनुहुन्छ? वैचारिक रूपमा दिशाविहीन छ, यो त स्वीकार्नु हैन। म वैचारिक रूपमा दिशाविहीन छ भन्ने कुरा म स्वीकार गर्दैन। मार्क्सवाद यी भनेको त कम्युनिस्ट पार्टी झुन्ड्याउने बित्तिकै ती बेसी कुरा आउँछ, बेसी कुरा होइन। तर बहुदलीय जनवाद र एक्काइसौँ शताब्दीको जनवाद भन्ने चाहिँ तपाईँहरूको हेटौँडा महाधिवेशन र तत्कालीन एमालेको नवमहाधिवेशनले पारित गरेको जुन छ त्यसमा त केही टसमस छैन, दुइटैले एउटैमा जोड्दैन होइन? त्यो कुरा जोडेका छैन, त्यो कुरालाई अहिले स्थगन गरेका छौँ, स्थगन गरेका छौँ। हामीले महाधिवेशनमा गएर त्यसको नयाँ ढङ्गले टुङ्गो लाउने कुरा गरेका छौँ। तत्कालको लागि हामीले भनेका छौँ कि मार्क्सवाद लेनिनवादको मूलभूत सिद्धान्तमा, मार्गदर्शनमा हामीले समाजवादको एउटा आधार तयार गर्ने दिशातिर एउटा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रष्ट गरिसकेपछि पार्टीको तत्कालको कार्यदिशामा कुनै समस्या छैन। त्यसलाई हामी अरू एक वर्षपछि गएर गर्ने महाधिवेशनमा हामीले त्यसलाई अझ क्लियर, अझ सुदृढ अझ विकसित गर्छौँ भन्ने कुरा प्रष्टै भनेका छौँ। अलमल छैन, दिशाविहीन छैन। तर कहाँनिर समस्या आयो त भन्दाखेरि त्यो वैचारिक कार्यदिशालाई बोकेर जनताको बिचमा जाने सङ्गठन नहुनुको कारणले यो ग्याप भएको हो।
त्यसलाई बोकेर जाने शक्ति चाहियो नि, त्यो हतियार चाहियो नि, त्यो हतियार भनेको सङ्गठन हो। अब पार्टी विधि र प्रक्रियाबाट चलिरहेछ यो एक वर्षमा, पार्टी अहिले पार्टी सङ्गठनै तल निर्माण नभनाले के को विधि प्रक्रिया, विधि प्रक्रियाको म भन्दैछु पार्टीको एकता, पार्टीको एकतालाई पूर्णता नदिएकै कारणले पार्टी कमिटीहरू छैनन्, स्थानीय बल बल्ल बल्ल अहिले बन्न थालेका छन्। पार्टी कमिटीहरूले पूर्णता नपाइरहेको सन्दर्भमा पार्टी कमी नै छैन भने त्यहाँ के विधिमा चल्ने? भनेकै कमिटीको कति वर्ष त बैठक, म भन्दैछु केन्द्रीय समिति त त्यही बेला भन्यो त, एकचोटि पनि बैठक राख्नु भएन। अब स्थायी कमिटीको सदस्य तपाईँ आफै हुनुहुन्छ, वर्षमा कतिवटा बस्यो स्थायी? स्थायी कमिटीको बैठक एउटा बस्यो र सुरुमा र अर्को पटक गर्दा दुईवटा बस्यो। केन्द्रीय कमिटीको बैठक एउटा बस्यो, अहिलेको निर्णय मूलत दुईवटा नेताहरूले दुईवटा अध्यक्षहरूले गर्नुहुन्छ र त्यो उहाँहरूले गरेको निर्णयलाई सचिवालयले अनुमोदन गरेपछि हामीले त्यसलाई अहिले कार्यान्वयन गर्ने। सचिवालय कुनै वैधानिक फोरम हो जो यस्ता यस्ता निर्णयहरू गर्न सक्छ? होइन, अब हाम्रो विधानमा त्यसलाई कुनै निर्णयको अधिकार त हामीले दिएका छैनौँ, तर डे टु डेको काम गर्ने गरी डे टु डेको काम गर्ने गरी एउटा सचिवालय रहनेछ भन्ने कुरा विधानमा प्रष्ट लेखिएको छ। र अहिले मैले भने दुईवटा नेताहरूको अध्यक्षहरूको नै एकता गर्ने कुरामा उहाँहरूकै प्रधान भूमिका हुने भएको हुनाले उहाँहरूले गर्ने कुराहरूलाई सचिवालयले थोरै त्यसलाई मद्दत गरिदिएको छ र अनुमोदन गर्ने गरेको छ। तपाईँले त्यो भने पनि निर्णयहरू त सचिवालयबाट भइरहेछ नि, तपाईँले हिजो मात्रै जुन आज घोषणा गर्नुभयो क्या यो जनवरीय सङ्गठनहरूको स्थायी कमिटी बसेर निर्णय गरे त्यो त्यो दुईवटा नेताहरूले निर्णय गर्नुभयो, सचिवालयमा ल्याएर त्यसलाई अनुमोदन गराउनुभयो, त्यो वैधानिक फोरम हो त्यो? होइन होइन, पार्टीको त पार्टीको वैधानिक त हो, तर उसको अधिकार कति छ भन्ने कुरा हो। हामी अहिले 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 आम कार्यकर्ताले दिएको एउटा अथोरिटी जस्तो के छ भने दुईवटा अध्यक्षलाई दिएको छ, दुईवटा अध्यक्षलाई सचिवालयलाई भने दुईवटा अध्यक्षलाई के अथोरिटी दिएको छ भने यो एकता टुङ्ग्याउनुहोस्, यो एकता तपाईँ दुईवटा नेताले टुङ्ग्याउनुपर्छ भनेर उहाँहरूले सबै आम कार्यकर्ता जनताले दिएको अथोरिटी हो, नेताको अथोरिटी हो। त्यो नेताको अथोरिटीमा उहाँहरूले सचिवालयसम्मलाई संलग्न गराउनु भएको छ, त्यो नेताहरूको कुरा हो, त्यसलाई हामीले त्यही रूपमा स्वीकार गरेका छौँ। त्यसलाई चाहिँ विधि र प्रक्रियाबाट चलेको मान्न मिल्छ कि मिल्दैन मैले होइन, अब अहिले तत्काल नेताहरूलाई दिएको अथोरिटीको आधारमा उहाँले उहाँहरूको सहयोग लिएर एउटा छलफल गर्ने कुरालाई अब विधि नै मिलेन भन्न मिल्दैन, तर त्यसले पूर्णतामा अब एकता गर्ने कुरा सबै केन्द्रीय समितिमा तल लगेर पनि सम्भव छैन, किन हिजो पनि नेताहरूले नै टुङ्ग्याउनु भयो, आज नेताहरूले टुङ्ग्याउनुपर्छ। तर एकतापछि अब एकतापछि बस्ने कमिटीहरू कमिटी प्रणालीमा विधि प्रक्रियामा चल्नुपर्छ र त्यसरी चलाउँछौँ हामी। तर यो एकीकरणको एक वर्ष भनेको चाहिँ अन्यूलतामै बित्यो होइन, यति यति त सहमत हुनुहुन्छ नि त? एकताको एक वर्ष एकतालाई टुङ्ग्याउने कुरामा ढिलाइ भएको कारणले आम कार्यकर्ताको सन्दर्भमा जनताको सन्दर्भमा अन्यूलता नै भयो, त्यो त्यो म स्वीकार गर्छु। यो चाहिँ दुई अध्यक्षहरूका कारण भयो होइन, दुई अध्यक्षहरू नै मुख्य कुरा हुनुहुन्छ, उहाँहरूले नै पहल गरेर छिटो टुङ्ग्याउने कुरा त उहाँहरूकै जिम्मेवारी। ढिलाइ हुनुको कारण अब खोजेँ भने तपाईँले त अब त्यो त अब बसेर अर्कै भन्नु होला, तर हामीले देख्दा चाहिँ भागभन्डा मिलेन सिधा सिधी यही होइन। अब भागभन्डाको कुरा पनि मिलेन भन्यो भने अहिले मिलिराखेको छ, अहिले मिलिराखेको छ नि, आज तपाईँले भएको आज घोषणा भएको कुरा हेऱ्यो भने मिलिरहेको छ, एउटा विधि नै मिल्ने हो, व्यक्तिगत रूपमा व्यक्ति छानेर मिल्ने होइन। ठिकै छ, विधिको कुराहरू अहिले जनवरीय सङ्गठनहरूलाई को जुन तपाईँहरूले एकता गर्नुभयो यसमा के विधि अप्नाइयो? होइन, मूलत एकात कतिपय सन्दर्भ बाहेक मूलत उहाँहरूले पूर्व कमिटीका प्रमुखहरूलाई नै प्रमुख र सहायक बनाउने प्रक्रियामा अगाडि बढ्नुभएको छ। अलि विशेष जिम्मेवारी लिएर अथवा त्यो जिम्मेवारीमा बस्न नचाहेको अवस्थामा नयाँ पात्र एकात ठाउँमा मात्रै देखा परेको छ, बाँकी पुरानै कमिटीका प्रमुखहरूले नै अहिले नेतृत्व गर्नुभएको छ। यही मतलब त्यो विधिभित्र विद्यार्थी सङ्गठन परेन, विद्यार्थी सङ्गठनमा नयाँ नेतृत्व निर्माण गरिएको छ, सम्भवतः अब पुरानो अध्यक्ष अहिले सांसद पनि भएको कार्यभार उहाँले अर्कातिर जिम्मेवारी भएको हुनाले नयाँ नेतृत्वलाई ल्याउने गरी एउटा विद्यार्थी सङ्गठनमा एउटा अर्को कुनै एउटा कुन सङ्गठनमा पनि जस्तो अर्को सङ्गठनमा पनि त्यस्तो देखा परेको छ, आम रूपमा विधि तय गरेको विधिभित्र नै रहेको छ। तर यो जुन जनवरीय सङ्गठनहरूको चाहिँ एकताको कुरो चाहिँ यसमा चाहिँ व्यापक असन्तुष्ट छ होइन, विद्यार्थीको कुरा के हो भने अलिकति विद्यार्थीको कुरा विद्यार्थीको अहिलेको अवस्थालाई जो विद्यार्थी छ त्यसलाई नै नेतृत्वमा दिनु पर्थ्यो, त्यस कारणले पनि विद्यार्थीको कुरा अलिक फरक कुरा हो। अरू असन्तुष्टि भन्दा पनि यो सन्दर्भमा असन्तुष्टि हुनुपर्ने कारण छैन, किन छैन भने हिजोको नेतृत्वलाई नै आज नेतृत्व दिएको हुनाले सम्मेलनबाट नयाँ नेतृत्व आउँछ भन्ने कुरा प्रष्ट भइसकेपछि यसमा विधिले हल गरेको कुरालाई हिजो जस्तो जिल्लाहरूको हल गरियो होइन, पूर्व अध्यक्षहरूले नै फेरि नेतृत्व गर्ने अवस्था सिर्जना हुनु
त्यो त्यसमा असन्तुष्टि म पनि हुनुपर्छ भन्ने चाहना असन्तुष्टि के कारणले एक वर्ष राखेर अर्को विधितिर लैजानु खोज्याउनाले असन्तुष्टि जस्तो देखा परेको हो तर अहिले आउँदा त्यसलाई सन्तुष्टिमा बदलिएको मैले पाउँछु एउटा संयोग हो यो हुन त अब नियत नहोला होइन नेताहरूको महत्त्वपूर्ण निर्णयहरू हुने बेलामा चाहिँ कुनै न कुनै महत्त्वपूर्ण नेता नेपाल बाहिर भएको बेला हुने गरेका छ म तपाईँलाई केही उदाहरण दिउँ कि तपाईँलाई सम्झन छ जस्तो तपाईँले प्रदेश त्यतिखेर बनाउनु हो प्रदेश कमिटी बनाउँदा माधव नेपाल बाहिर हुनुहुन्थ्यो अस्ति जिल्ला अध्यक्षहरूको बनाउँदाखेरि जिल्ला एकीकरण गर्दा झलना थानाल बाहिर हुनुहुन्थ्यो हिजो जनवरीय सङ्गठनहरूको गर्दा भामदेव बाहिर हुनुहुन्छ अनि त्यो नेताहरूको कामका व्यस्तता अरू कार्यक्रमहरूको कारणले बाहिर जाने पार्टीकै नीति निर्णयअनुसार जानुभएको हो र उहाँहरूकै सल्लाहअनुसार नै छलफल गरेर पक्कै पनि नेताहरूले निर्णय गर्नुभएको होला कि बाहिर जाने कुरा ठुलो होइन उहाँहरूको राय लिएकै लिए ठुलो कुरा हो मलाई लाग्छ सबैको रायले एउटा सर्वसम्मतै निर्णय भएको छ अहिलेसम्म प्रदेश कमिटी बनाउँदा त माधव नेपालले फर्केर आएर एयरपोर्टमै प्रतिक्रिया दिनुभएको थियो कि म यसमा मलाई मान्ने छैन त्यसमा अलिक कुरा राखेको हामीले पनि सुन्यौँ छलफल पनि भयो फेरि एउटा ढङ्गले त्यसलाई सहजीकरण पनि गरिएको पनि हामीले थाहा पायौँ अहिले त्यसरी नै चलिराखेको छ अब पार्टीको महाधिवेशन चाहिँ कहिले हुन्छ अब पार्टीको महाधिवेशन हामीले दुई वर्षभित्र भनेर विधानमा लेखेका छौँ एक वर्ष बित्यो अब एक वर्षभित्र पार्टीको महाधिवेशन गरेर वैचारिक र सङ्गठनात्मक विषयलाई अगाडि बढाउनुपर्छ त्यो एक वर्षभित्र हुन्छ हुन्छ यो अहिले एकता प्रक्रिया हेर्दाखेरि तपाईँलाई हुन्छ जस्तो लाग्छ मान्छेले विश्वास गर्छ होइन त्यो एउटा अवस्थामा ढिलाइ भयो होइन अब मैले अहिले हुँदैन भनेर मैले पार्टीसँग मिति एक्लै निर्णय गर्ने कुरा होइन म विधानको कुरा बोल्छु विधानमा के छ भने दुई वर्षभित्र भनेको छ एक वर्ष बितेको छ अब एक वर्ष बाँकी छ विधान सम्मत ढङ्गले अब एक वर्षभित्र हुन्छ भनेर विधान सम्मत हिसाबले त पार्टी कहाँ चलेको छ र पार्टी मैले पार्टी निर्माण विधानसम्मतै चल्छ त्योभन्दा बाहिर पार्टी चल्दैन त्योभन्दा बाहिर पार्टी चल्यो भने पार्टी नै हुँदैन यो केन्द्रदेखि अब स्थानीय तहसम्म भनौँ कहिलेसम्म पूर्णता पाउँछ एकता अब धेरैजसो स्थानीय तहहरू एकता गरिसकेको अवस्था छ आधा आधी जस्तो बाँकी छ अब केही कुराहरू जस्तो विभागीय कमिटीहरू केही राष्ट्रिय परिषद लगायतका सल्लाहकार लगायतका केही महत्त्वपूर्ण संरचनाहरूको निर्माण गर्नु पर्ने आवश्यक त्यो बाँकी छ त्यो बाँकी सायद अब छिट्टै केही दिनमा टुङ्ग्याउनुहुन्छ नेताहरूले टुङ्ग्याउनु भयो भने हामी समग्रमा सबै प्रक्रियाहरू तलसम्म हामी टुङ्ग्याउँछौँ त्यसकै कारणले नेतृत्वको व्यवस्थापन कहाँ कसरी गर्ने भने जटिलता तल पनि भएको कारणले त्यो नटुङ्गिएको कारणले अलिक ढिला भएको छ अब सायद बढीमा अब सायद दुई महिनाभित्र सबै देशभरिको सबै कुराहरू स्थानीय तहसम्म पनि वडा तहसम्म पनि र पार्टीका इकाइ कमिटीहरूसम्म पनि टुङ्गिसक्छ अब अलिकति तपाईँ अब सत्तारूढ दलको महत्त्वपूर्ण नेता हुनुहुन्छ अहिलेको सरकारको काम कारवाही एकदम छोटोमा टिप्पणी गर्दा के छ तपाईँको एकदम सन्तुष्ट हुनुहुन्छ होइन सरकारको काम कारवाही एउटा नयाँ प्रक्रियामा नयाँ सन्दर्भमा आउँदा संविधान र संविधान अनुसारका कानुनहरू बनाउने कुरामा केही समय बित्यो बिताउनु स्वाभाविक थियो त्यो एक वर्षको अवधिमा जनताले पनि यसलाई आलोचनात्मक रूपले हेरिराखेको छ जनताले होइन किन अल्मलियो किन यो दुई तिहाईको सरकार बहुमतको सरकार किन अल्मलियो भने जनताले प्रश्न गरिरहेको छ र सरकारले आफ्ना प्रयत्नहरू आफ्नो ठाउँबाट गरिरहेको छ यहाँ समस्या मैले कहाँनिर देखेको छु मैले अस्ति सदनमा पनि बोलेँ कि हाम्रो समस्या कहाँनिर छ भन्दाखेरि नयाँ एउटा प्रणाली हामीले ल्यायौँ नयाँ सोच हामीले डेभलप गऱ्यौँ तर काम गर्ने तौर तरिकामा पुरानो जो एउटा संस्कार छ नि त्यसको अन्तर्विरोध भयो त्यसलाई हल गर्नुपर्छ भन्ने मैले अस्ति भनेको पनि थिएँ र आज पनि म के भन्न चाहन्छु भने त्यसलाई हल गर्ने कर्मचारीभित्र भएको काम गर्ने क्षमतालाई उजागर गरेर त्यसलाई अगाडि बढाइदिएर बिउजाइदिएर दौडाउनु पर्नेछ किन मूल संयन्त्र त्यही हो मूल संयन्त्र त्यो भएको हुनाले राजनीति नेतृत्वले गर्नुपर्ने कुरा के हो भन्दाखेरि उनीहरूभित्र भएको क्षमतालाई ठिक ढङ्गले सदुपयोग गर्नका लागि राजनीति नेतृत्व सक्षम तयार हुनुपर्छ त्यस कारणले उहाँ उनलाई रूपान्तर पनि गर्नुपर्छ राजनीति नेतृत्व कर्मचारीको शैलीमा जाने होइन कि राजनीति नेतृत्वले कर्मचारीसित क्षमता छ त्यो क्षमतालाई सदुपयोग गरेर तिनलाई दौडाउन सक्नुपर्छ अहिलेको एउटा समस्या त्यहाँ देखिएको छ र यिनै विविध समस्याले सरकारका काम कारवाहीहरू बारेमा विभिन्न आशंका विभिन्न प्रश्नहरू उठिरहेका छन् र सामान्य प्रधानमन्त्रीले पनि अस्ति जवाब पनि दिनुभएको छ संसदमा कि हामी एक वर्ष यसरी गयौँ अब चाहिँ हामी फेरि अब हामीलाई कतै कुनै कारणले
यो कारणले हामीले सकेनौँ भन्ने ठाउँ छैन, हामी दौड्छौँ, अब हामी तीव्रतामा अगाडि बढ्छौँ भनेको हुनाले अबको यो वर्ष सरकारको लागि अब यो आउने यो वर्ष जो छ यो वर्ष कसरी जान्छ त्यसले हामी मात्रै अनि हामी समग्र मूल्याङ्कन गर्न सक्छौँ। अहिले उठेका प्रश्नहरूको जवाब यो वर्षले दिनुपर्छ, मलाई विश्वास छ सरकारले दिन्छ। त्यसको लागि पार्टीले पनि सरकारका काम कारोबारहरूलाई कहाँ सच्याउने, कहाँ सुधार्ने, कहाँ अगाडि बढाउने र कहाँ कार्यान्वयन गर्ने र कसरी जनतासँग जोड्ने भन्ने कुराको तालमेल पनि यो वर्ष सायद मिल्छ होला। तर सरकारले चाहिँ केही गरेका निर्णयहरू त अत्यन्तै विवादास्पद छन्। जस्तै तपाईँले अहिले मिडिया काउन्सिल विधेयक जुन ल्याइरहेछ सरकारले, यसमा चाहिँ अब खास गरेर मिडिया सेक्टर त आतङ्कितै छ, त्रसित छ। वास्तवमा चाहिँ हिजो भनेको यो कम्युनिस्ट सरकारले चाहिँ अधिनायकवाद ल्याउँछ भन्ने जुन आरोप थियो त्यतातिर उन्मुख छ भन्ने सुनिन्छ, र यसो विधेयक पढ्नु पढ्दाखेरि त्यस्तो देखिन्छ, त्यो आवश्यक थियो अहिले। अब त्यो विधेयक कहाँ बन्यो, कसरी बन्यो, होइन, त्यो हामी कहाँ आइपुगेको छैन। म के कुरामा स्पष्ट छु भन्दाखेरि अहिलेको संविधानको स्पिरिटभन्दा बाहिरबाट मिडियासँग सम्बन्धित कुनै पनि विधेयक संसदले पास गर्दैन, हामी संसदमा छौँ, त्यो हामी पास अगाडि बढाउँदैनौँ, होइन। किनभने संविधानको स्पिरिट अनुसार त हामी बनाउँछौँ, होइन, कसैको वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता र प्रेस स्वतन्त्रता दुइटै स्वतन्त्रतालाई हनन हुने गरी खालका कुनै पनि विधेयक पारित हुँदैनन्। तपाईँले महत्त्वपूर्ण कुरा भन्नु, अहिले जसरी आएको छ यो विधेयक, यो जस्ताको जस्तै पारित हुन दिनुहुन्छ होइन संसदमा? त्यो त्यो बाहिर एउटा ड्राफ्टिङ फेजमा अथवा सरकारले छलफलको फेजमा त्यहाँ होला, होइन, हामी कहाँ आइपुगेको छैन। होइन, अब राष्ट्रिय सभामा पेस भएर छलफलमा होला, हामी कहाँ आयो भने त्यो प्रेस स्वतन्त्रतामाथि होइन कतै अङ्कुश लाउने गरी त्यो पारित हुँदैन। त्यसलाई त्यहाँ हामी परिमार्जित गर्नकै लागि, त्यसलाई हामी विकसित गर्नका लागि नै संसदहरूको भूमिका हो, त्यो भूमिका हामी खेल्छौँ, त्यसमा त्यति धेरै समस्यामा लाग्छ। त्यो विधेयकको मेन स्टेक होल्डर भनेको सञ्चार मन्त्रालय, त्यसको नेतृत्व गर्ने सञ्चार मन्त्री, उहाँले स्पष्ट रूपमा सार्वजनिक रूपमा भनिसक्नु भएको छ कि त्यसको फुल स्टप कमा पनि चेन्ज हुँदैन, त्यो पारित हुन्छ भनेर। त्यो त मन्त्रीले अगाडि बढाएको विधेयकको बारेमा भन्ने कुरा छ, फुल स्टप कमा चेन्ज नगर्ने भए हामी छलफल किन गर्ने, हामीले किन बहस गर्ने, होइन, हामीले संसदमा त्यो संसदले पारित गर्ने हो, सरकारको तर्फबाट उहाँले भन्ने स्वाभाविक कुरा होला। तर संसदमा आउँछ, छलफल हुन्छ, बहस हुन्छ, हामीले धेरै ऐनहरू संशोधन गरेका छौँ, होइन, पेस भएका धेरै ऐनहरू संशोधन गरेर हामीले पास गरेका छौँ, त यही क्रममा पनि भन्दा यो हुँदैन भन्ने होइन, यो पनि आवश्यक ठाउँमा जरुरी परेको ठाउँमा अधिकारहरू अङ्कुश नहुने गरी र त्यो स्वतन्त्रतालाई कायम राख्ने गरी र हामी सबै आफ्नो ठाउँमा राष्ट्रप्रति जनताप्रति उत्तरदायी हुने गरी हामी त्यो कुरालाई संशोधन गर्छौँ। यो एउटा मैले उदाहरण मात्रै दिएको हो, तर भन्छ नि एउटा बेला न कुबेला, अब एउटा काम गर्नुपर्ने अर्को काम गरिदिने, नउठाउनुपर्ने विषय र आफसेआफ सरकारले उठाएर चाहिँ विवाद सिर्जना गर्ने काम किन हुन्छ? अब एउटा सामान्य नीति तथा कार्यक्रममा चाहिँ अब राष्ट्रपतिले मेरो सरकार भन्दा नीति तथा कार्यक्रम के आएको थियो मान्छेले चासै भए, अनावश्यक विवादलाई चाहिँ विषयवस्तुलाई चाहिँ डिरेल गरिदिने, त्यो राष्ट्र आफैले गर्छ, त्यो राष्ट्रपतिले भन्नुभएको होइन, राष्ट्रपतिले पढिदिनु भएको हो, होइन, राष्ट्रपतिले पढिदिनु भएको हो, यहाँ यसमा राष्ट्रपतिको कुनै पनि दोष छैन, होइन। अब सरकारले त्यो कुरा किन लेख्यो, कसरी लेख्यो भन्ने कुरा सायद सार्वजनिक भइसकेको छ, स्पष्टीकरण त्यसको आइसकेको छ। तपाईँले भनेको एउटा कुरा सही के हो भने, नेपाली जनमनोविज्ञान, नेपाली जनमनोविज्ञानलाई बुझेर पाइला चाल्नुपर्ने आवश्यकता छ, यो कुरा म मान्छु। नेपाली जनमनोविज्ञान के छ त भन्दा, हिजोका तमाम राज्य सत्ताका विभिन्न हरकतहरूले गर्दाखेरि एउटा खालको आशंका, होइन, एउटा खालको त्रसित अवस्थामा रहेको मनोविज्ञान छ। त्यो मनोविज्ञानलाई बुझेर सरकारले लोकतान्त्रिक एउटा विधिद्वारा अगाडि बढ्नुपर्छ। अनावश्यक ठाउँमा अनावश्यक प्रश्न उठ्ने गरी जानुभन्दा पनि हामी स्मुथली कसरी अगाडि बढ्न सक्छौँ, समृद्धिको बाटोमा मूलत सामाजिक न्यायको तर्फमा हामी कसरी अघि बढ्छौँ भन्ने कुरामै ध्यान दिनुपर्छ। तर तपाईँहरूको चाहिँ अब नारा, तत्कालीन नारा छ अब समृद्ध नेपाल, सुखी नेपाली, त्यसपछि समाजवादतिर जाने भन्ने कुरा पनि छ। अब अहिलेको यो काम जे अगाडि बढिरहेछ, जसरी सरकारले काम गरिरहेछ, यो समाजवादमा पुगेला?
होइन समाजवादमा पुग्नको लागि एउटा स्पष्ट विचार दृष्टिकोण पक्कै जरुरी छ. मूलत तल्लो वर्गलाई कसरी माथि उठाउने, जनतालाई कसरी सशक्तिकरण गर्ने, इम्पावर गर्ने भन्ने प्रश्नसँग जोडिएको कुरा छ. आम जनताको तागतलाई सुदृढ नगरिकन होइन आम जनता र जनताको स्वामित्वमा उत्पादनका साधन स्रोतहरूको विकास नगरिकन समाजवादमा पुग्न सकिँदैन. र समृद्धिको अभियान पनि हाम्रो त्यही हो, सामाजिक न्याय सहितको भन्या पनि त्यही हो. जनता नै सबैभन्दा शक्तिका स्रोत हुन् र जनताको स्वामित्वमा नै सबै कुरा अगाडि बढ्नुपर्छ भन्ने मान्यता नै भएको हुनाले त्यो खालको वातावरण बनाएर हामी अगाडि जानुपर्छ. अहिले होइन त्यतातिर हामी लैजान्छौँ, पार्टीमा हामी यो बहस गर्छौँ, सरकारमा हामी यो बहस गर्छौँ, त्यतातिर हामी लैजान्छौँ. अहिलेको सरकारको नीति कार्यक्रममा पनि त्यो खालको कुराहरू आएको छ. हामीले अस्ति प्री बजेटको पनि हामीले केही सैद्धान्तिक पक्षमा छलफल गऱ्यौँ, त्यो कुराहरू आएको छ. यसमा आम होइन आम संसदमा आम सहमति छ, संसदको सहमति छ, त्यहाँ पक्ष प्रतिपक्ष भने छैन. समाजवादको बाटोमा जाने र त्यसलाई जनताको तागतसित अगाडि जाने भन्ने कुरामा कहीँ विमति छैन. अबको बजेटले त्यो सम्बोधन गरेर जाने र त्यो खालको संरचना पनि बनाउने स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले त्यसमाथि उद्देश्यमाथि तालमेल गरेर, योजनामा तालमेल गरेर अगाडि जाने हो भने त्यतातिर जान सम्भव छ. मतलब समाजवाद एउटा वैचारिक आधारमा धरातल कुन समाजवाद भन्ने पनि बहस छ. समाजवाद कुन, कस्तो खाले समाजवाद होइन भन्नलाई समाजवाद, वा आधारभूत रूपमा ती जनताले अधिकार प्राप्त गर्ने, जनताको जीवनमा परिवर्तन आउने समाजवाद, सामाजिक न्याय सहितको समाजवाद भन्ने प्रश्न भएको हुनाले हामीले भनेको सामाजिक न्यायमा आधारित भएको समाजवादको हामीले कुरा गरेका छौँ. लोकतान्त्रिक विधिबाट हामीले कुरा गरेका छौँ, त्यतातिर हामी लैजान्छौँ. एउटा ठुलो बहस नगरी, एउटा ठुलो सङ्घर्ष नगरी होइन यो समाजवादमा पुगिने, सजिलै पुगिने कुरा होइन, चुनौती छन्. बहस भने बहस भनेकै बिना कामको बहस हुँदैन. काम सहित नेतृत्वले जसरी काम गरिरहेछ, अब यसो सानो मसिनै स्वरमा भए पनि अन्तर कुन्तर सुनिने गर्छ कि अहिलेको नेतृत्वबाट, चाहे सरकारको नेतृत्व भनोस् चाहे पार्टीको नेतृत्व होस्, यो नेतृत्वबाट चाहिँ पुगिँदैन भन्ने खालको सुनिन थालेको छ. नेतृत्व भनेको के हो भन्दाखेरि हाम्रो पार्टीको मान्यता सामूहिक नेतृत्व हो क्या. हामीले भन्ने गरेको सामूहिक नेतृत्व हो, सामूहिक नेतृत्व र सामूहिक टिमको सबैको दिमागलाई प्रयोग गर्ने कुरा होइन, सबैले त्यसमाथि योगदान पुर्याउने कुरा हो. त्यो सामूहिक नेतृत्वबाट गयो भने अहिलेको जस्तो नेतृत्वको टिम होइन, हाम्रा अग्रज नेताहरू पनि हुनुहुन्छ, सिनियर नेताहरू पनि हुनुहुन्छ, बिचका हामी पनि छौँ, त्योभन्दा तल युवा शक्ति पनि छ होइन, अझ तलसम्म जाँदाखेरि नेतृत्वको एक पछि अर्को चेन छ. त्यस कारणले यो सामूहिक रूपले हामीले बुद्धि विवेक प्रयोग गऱ्यौँ भने योभन्दा उपयुक्त अवसर छैन समाजवादमा जानको लागि, यही महत्त्वपूर्ण अवसर हो. व्यक्तिगत रूपमा गऱ्यो भने समाजवादमा पुगिँदैन, मैले व्यक्तिगत रूपमा, अर्कोले व्यक्तिगत रूपमा गऱ्यो भने त्यहाँ चाहिँ पुगिँदैन. त्यही त तपाईँको पार्टीभित्र मैले अघि जोड्न चाहेको थिएँ कि तपाईँहरूले एउटा सङ्गठनात्मक प्रणाली हो, अर्को सामूहिक नेतृत्व मूलत तपाईँहरूले मान्ने होइन. तर अहिले भनिसक्नुभयो तपाईँ स्थायी कमिटीको बैठक बस्छ, सचिवालय बस्छ, त्यसले जिम्मा चाहिँ दुईवटा नेतालाई दिन्छ. तपाईँहरूले आफैमा भएको अधिकार चाहिँ अर्को अन्ततिर दिनुहुन्छ, अनि दुईवटा नेताहरूले चाहिँ वर्षौँ लगाइदिन्छन् एउटा काम गर्नलाई. भनेपछि त्यो सामूहिक नेतृत्व कसरी भयो? होइन, हामीले दुईवटा नेता हामीले समग्र काम गर्न, वैचारिक फैसला गर्न, समग्र फैसला गर्न होइन दुईवटा नेतालाई सबै जिम्मा दिएको होइन. उहाँहरू मूल नेता हो, उहाँहरूकै नेतृत्वमा हामी सबै छौँ र अहिले हाम्रो आन्दोलन छ. त्यस कारणले स्वाभाविक रूपमा नेतृत्वको अथ्रुटी हुन्छ. नेतृत्वले वैचारिक रूपले संश्लेषण गर्ने कुरा होइन, उसले प्लानिङलाई अन्तिम रूप दिने कुरा पक्कै पनि नेतृत्वको भूमिका हुन्छ. त्यसै कारणले उहाँहरू नेतृत्व हो. तर कुरा के हो भने हामीले एकता टुङ्ग्याउने कुरा दिएको, एकता टुङ्ग्याउनका लागि हामीले ठुलो सर्कलमा छलफल गरेर एकता टुङ्ग्याउने कुरा सम्भव नहुने भएको हुनाले छिटो छरितो गर्नलाई हामीले एकता टुङ्ग्याउने जिम्मेवारी दिएका हौँ. बाँकी कुराहरू त हामी कमिटी प्रणालीमा जान्छौँ. उहाँहरू असफल भइसक्नु भयो नि त, खास विधान त हेर्ने हो भने त तपाईँले 3 महिना टुङ्ग्याउने भन्ने थियो विधानमा, चाहिँ तपाईँले सक्नु भएन. तपाईँहरूले भन्नु सक्नु, विधानमा 3 महिना थिएन, निर्णयमा 3 महिना थियो. अब असफल होइन कि उहाँ ढिला हुनुभयो, यसमा ढिला चाहिँ हुनुभयो. उहाँहरू एक वर्षमा आइपुग्दा टुङ्ग्याउन अब अन्तिम चरणमा हुनुहुन्छ, असफल होइन ढिला चाहिँ हुनुभएको छ. अब यो प्रसङ्गभन्दा अलिकति फरक तर राजनीतिक नै भयो. हिजो तपाईँ सँगै युद्ध लडेका तपाईँको अब मलाई लाग्छ साथी भाइ के हुनुहुन्छ हाम्रो विप्लव, अहिले उहाँ फेरि चाहिँ युद्धतिर जानुभएको छ. सरकारकोले जुन खालको निर्णय गरेर प्रतिबन्ध गराउने निर्णय, त्यो तपाईँको पार्टीको सरकार छ,
त्यसरी हिजो सँगै त्यो सबै अनुभूति तपाईँलाई पनि छ, त्यो काम तपाईँको पार्टीको सरकारले कसरी गर्न सक्यो, त्यसमा तपाईँ कसरी सहमत हुन सक्नु? होइन, यो पार्टीले गरेको निर्णय होइन, पार्टीको सरकार भन्नाले यस पार्टीको निर्णय भने यो सरकारको निर्णय हो। सरकारले निर्णय गएपछि मात्रै हामीले थाहा पाएका हौँ। अब केही घटनाक्रम केही घटनाक्रमहरू विरोध र समर्थनको कुरा होइन, केही घटनाक्रमहरू अलिकति जुन ढङ्गले गए, बम विस्फोट भए, मान्छे मरे, होइन, त्यो कुरा उहाँले यो राज्यका विरुद्ध कुनै युद्ध घोषणा गरेर राजनीतिक युद्ध क्रान्तिको घोषणा पनि गर्नुभएको छैन र उहाँले एउटा सङ्गठन गर्ने, पार्टी निर्माण गर्ने अधिकार संविधानले उहाँलाई पनि दिएको छ, त्यो कुराप्रति प्रतिबन्ध लाउने कुरा पनि हुन सक्दैन। त्यस कारणले ती घटनाहरू घटिसकेपछि जे परिस्थिति आयो त्यसपछि सरकारले एउटा प्रतिबन्ध लगायो। म के भन्न चाहन्छु भने सरकारले यो प्रतिबन्धतिर होइन, वार्तातिर लाग्नुपर्छ, सरकारले वार्ता गर्नुपर्छ र उहाँहरूले त्यस्ता गतिविधिहरू त्यागेर खुला रूपले किन भूमिगत हुनु पऱ्यो विप्लवजीलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् खुला, होइन, काठमाडौँका मैदानमा आउनुहोस्, सहरहरूमा आउनुहोस्, होइन, खुला जनतालाई आह्वान गर्नुहोस्, सङ्गठित गर्नुहोस्, तपाईँ राख्न खोजेको विचार के हो भन्नुहोस् जनतालाई, खुला रूपले गरे भइहाल्यो नि। संविधानले अधिकार दिएकै छ, बम पड्काउनु अहिले पर्दैन। हिजो त निरङ्कुशता थियो, हिजो त्यो अधिकार थिएन, बोल्न दिइन्न त्यो, आज त त्यो छैन नि। त्यस कारणले म आह्वान पनि गर्छु तपाईँ आउनुहोस् र खुला बहस गरौँ, खुला बहस गरौँ र आजको सन्दर्भमा पार्टी एकता भएको हाम्रो एक वर्षको सन्दर्भमा आउनुहोस्, कम्युनिस्ट पार्टीलाई अझ बृहत् एकतामा लैजाउँ, तपाईँ पनि आउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु। र सरकारलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने प्रतिबन्ध फिर्ता लिएर वार्ताको माध्यमबाट यो समस्यालाई समाधान गर्न म सरकारलाई पनि आग्रह गर्न चाहन्छु। विप्लवजीले आफ्ना ती अराजक खालका क्रियाकलापहरू जो छन्, जहाँ मतलब विस्फोट लगायत गर्ने कामहरू जो भइराखेका छन्, ती कुरालाई रोकेर उहाँ खुला रूपमा आउन पनि आह्वान गर्छु र वार्ता सम्वादबाट फेरि एउटा नयाँ एकता, म त पार्टी एकतामा निरन्तर लागेको मान्छे हो, माओवादी पार्टी फुट्यो फुटेको दिनदेखि एकता लागेर माओवादी आन्दोलन पुनर्गठन गर्ने भनेर लागेर एउटा नयाँ स्तरसम्म फेरि एकता गर्यो। बादलजीहरू अहिले आउनुभयो फर्केर एकताबद्ध गर्यो, भातृकाजीहरू आउनुभयो, मणिजीहरू आउनुभयो, त्यसलाई एकताबद्ध गर्न मैले भूमिका खेलेँ त्यहाँ, र त्यसपछि पूर्व एमाले पूर्व माओवादी देवल थियो त्यसलाई एकताबद्ध गर्ने पनि भूमिका खेलेँ। अब मेरो काम भनेको विप्लवजीसँग पनि पार्टी एकता गर्ने हो है, मेरो म त्यो भूमिका खेल्न चाहन्छु। विप्लवजीले भनेका कुरा के हुन्, वैचारिक रूपमा उहाँका के हुन् म बहस गरेर एउटा नयाँ सहमतिका साथ हामी अगाडि जान सक्छौँ। त्यस कारणले विप्लवजीलाई म खुला भएर आउन आग्रह गर्छु, सरकारले प्रतिबन्ध हटाएर वार्तामा जान पनि आग्रह गर्छु। एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, त अहिले सरकारले विप्लव समूहमाथि जुन प्रतिबन्ध लगाएको छ त्यो तत्काल फिर्ता लिनुभयो, यो भन्दै हुनुहुन्छ तपाईँ? सरकारले जुन फिर्ता लिएर एउटा वार्ताको वातावरण बनाउनु पर्यो, तपाईँ जस प्रतिबन्ध लगाएको फिर्ता हुनु पर्यो, फिर्ता गर्ने, उहाँहरूले ती कामहरू त्यागेर वार्तामा आउने, दुइटै कुरा भनेको छु मैले, एउटै कुरा भनेको छैन, दुइटै सँगसँगै भनेको छु है, दुइटैलाई जोडेर भन्दाखेरि मात्रै पूर्ण हुन्छ, आधा भन्यो भने फेरि त्यो पूर्ण हुँदैन। तपाईँले एकताको कुरा गरिहाल्नुभयो, विप्लवसँग केही कुरा भइरहेको छ? होइन, कुरा भएको छैन, मैले यहीँ तपाईँसँग मार्फत भन्दैछु अहिले कि पहिले कुरा हुन्थ्यो, प्रतिबन्धभन्दा पहिले कुरा भइराखेको थियो, होइन, नभएको होइन, कुरा भइराखेको थियो। अहिले त उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, भूमिगत हुनुहुन्छ, कसरी मैले कुरा गर्नु, तर म कुरा गर्न चाहन्छु, होइन, विप्लवजीलाई आह्वान गरिसकेँ, एकताको समेत उद्देश्य लिएर आउनुहोस् र सरकारसँग त सरकारसँग वार्ताबाट तपाईँको समस्या सरकारले गर्नुपर्ने कुराहरूलाई हल गर्न सरकार तयार छ, सरकारले त्यो पनि गर्न चाहन्छ, होइन, तपाईँ पनि आउनुहोस्, सरकार पनि अगाडि बढोस् भन्ने म चाहन्छु। तर यति हतारमा उसलाई प्रतिबन्ध लगाउनु पर्ने किन? मैले भने त्यो एउटा घटनाहरूको परिवेश आयो नि, घटनाहरूको परिवेशको कारणले त्यो परिस्थिति पैदा भयो, होइन, जो घटनाहरू घटे देशैभरि ती घटनाहरू घटेपछि त्यो परिवेशै त्यो भयो। तर अब त्यतातिर नफर्किएर अब सरकारले पनि उहाँले पनि दुवै ठाउँबाट रिथिङ गरेर एउटा वार्ताको वातावरण बनाएर समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ। पार्टीको हैसियतले पार्टी एकता गर्नको लागि पनि म बहस गर्न त्यो परिपाटी भन्न म पनि लागिपर्छ। अनि त संविधान विरोधी कामहरू अथवा गैर कानुन विपरीतका कामहरू गर्नेलाई त यसै पनि सजाय दिन सकिन्छ नि? सकिन्छ सकिन्छ, त्यो संविधानले दिएकै अधिकार छ, घोषणा गरेर प्रतिबन्ध लगाइरहनु पर्छ र भन्ने मेरो प्रश्न। त्यसै भएर मैले भने नि त, त्यसै भएर सरकारले फिर्ता लियोस् र गैर कानुनी काम कारवाही गर्दा स्वतः सरकारको आफ्नो राइट छ, गरिहाल्छ,
फिर्ता लिएर उहाँहरूले त्यो कुरा त्यागेर दुइटै कुरा गरेर नयाँ ढङ्गले जानुपर्छ। अब यहाँ लडाइँ होइन, समाजवादको एउटा आधार तयार गर्ने हो भने हामीले जनतालाई फेरि नयाँ ढङ्गले सङ्गठित गरेर होइन दलाल पुँजीवादका विरुद्ध एउटा राष्ट्रिय पुँजीको विकास गरेर आत्मनिर्भर अर्थतन्त्रको एउटा विकास गरेर तल्लो वर्गलाई राज्यको लगानी गरेर होइन अगाडि बढाएर जानुपर्छ। प्रधानमन्त्रीलाई तपाईँले त अब सार्वजनिक रूपमा त आह्वान गर्नुभयो, प्रधानमन्त्री त तपाईँकै पार्टीकै हुनुहुन्छ, सरकार तपाईँकै पार्टीकै छ, तपाईँले प्रधानमन्त्रीलाई भेटेर यो प्रतिबन्ध फुकालिनुहोस् भनेर भन्न सक्नुहुन्छ? होइन होइन, मैले मेरो प्रधानमन्त्रीसँग कुरा गर्न नसक्ने भन्ने कुरा हुँदैन, होइन मैले गरिराख्छु नि, गरिराख्छु नि, उहाँसँग मेरो कुरा भइरहन्छ, संवाद भइरहन्छ, होइन आफ्नो प्रधानमन्त्री आफ्नो नेतासँग कुरा गर्न नसक्ने भन्ने त कुरै हुँदैन, होइन किन नपाउने, होइन अब तर सरकारले कहिलेसम्म फिर्ता लिएर त त्यसो भए त्यो त मलाई थाहा छैन, त सरकारको कुरा हो नि, सरकारको कुरा मैले निर्णय गर्न सक्छु र मैले त एउटा पार्टीको हैसियतले राजनीतिक रूपले समस्याको समाधानको बाटो मैले बताएँ, तर सरकारले कहिले लिन्छ सरकारले जान्ने कुरा हो। त्यसो भए पार्टी कमिटी हुन त अब तपाईँहरूको कमिटी नै बस्दैन, बैठक समस्या त त्यो छ, त्यही भएर तपाईँहरूले सार्वजनिक बोल्नुपर्ने बाध्यता छ, कतिपय नेताहरूले भन्नुहुन्छ। अब स्थायी कमिटीको बैठक त बस्ला कहिले न कहिले, त्यहाँ त्यो स्थायी कमिटीको बैठकले सरकारलाई यो प्रतिबन्ध फुकाले भनेर सरकारलाई निर्देशन दिन सक्छ? होइन, हामी त्यहाँ यी सबै यी लगायतका थुप्रै इस्युहरू छन्, कम्युनिस्ट पार्टीले जवाब दिनुपर्ने इस्युहरू छन्, कम्युनिस्ट पार्टीप्रति उठेका प्रश्नहरू छन् र जवाब दिनुपर्नेछ। हामी ती जवाब दिनुपर्ने सबै विषयहरूमा, सैद्धान्तिक विषयमा, व्यावहारिक विषयमा, विभिन्न समस्याहरूको विषयमा पक्कै पनि हामी छलफल बहस गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ। अन्तिममा तपाईँको के भन्न बाँकी छ भने पनि र मेरो अलिकति जोड्ने चाहिँ यो एक वर्षमा जुन अन्यलता भयो, अब चाहिँ यो अलिक बादल फाट्ने, कालो बादल फाट्ने, क्लियर हुने र लाखौँ अब सङ्गठित सदस्य छन् भन्नुहुन्छ तपाईँहरू, तिनीहरू अब निस्किए जस्तै छ, अब तिनीहरूमा ऊर्जा भर्ने काम होला जस्तो छ? अब एकताको प्रक्रिया अन्तिम चरणमा पुग्यो, जनप्रगति सङ्गठनसम्म आइपुग्दा जिल्ला पार्टीहरू सबै टुङ्गिसकेपछि मूल सङ्गठनका मूल पक्षहरू टुङ्गिएका छन् र अरू केही महत्त्वपूर्ण विभागीय कुराहरू र केही तहहरू राष्ट्रिय परिषद सल्लाहकार भन्दा हामीले भनेका कुराहरू बाँकी छन्। त्यो कुरा नेताहरूले आजै प्रतिबद्ध गर्नुभएको छ, छिट्टै टुङ्ग्याउँछौँ भन्नुभएको छ, कि अलि जटिल कुराहरू, अलि समस्याग्रस्त कुराहरू टुङ्गिसकेको हुनाले ती कुराहरू त्यति जटिल छैन जस्तो मलाई लाग्छ, छिटो टुङ्गिन्छन् यो अर्थमा मैले विश्वास गरेको छु। त्यसो भए त्यो टुङ्गिसकेपछि हामी एउटा नयाँ अभियान सुरु गर्छौँ, देशव्यापी रूपमा सङ्गठन सुदृढीकरणको अभियान, जनसम्बन्ध निर्माणको अभियान, विकास निर्माणमा कार्यकर्ताहरूले योगदान गर्नुपर्ने, युवाहरूले योगदान गर्नुपर्ने, हामी नेताहरूले योगदान गर्नुपर्ने, सरकारका नीति कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्ने, बजेटलाई कार्यान्वयन गर्नुपर्ने क्षेत्रमा हामी र भ्रष्टाचार विरुद्धमा होइन तमाम समस्याहरू छ, ती समस्याहरूको बारेमा जनताले उठाएका आवाजहरूलाई हामी तत्तत् ठाउँमा गएर जवाब दिँदै एउटा नयाँ अभियानसहित हामी कम्युनिस्ट आन्दोलन र अहिलेको सरकारका कामकाजलाई अगाडि बढाउँछौँ। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले छलफल गऱ्यौँ तत्कालीन नेकपा माओवादी र नेकपा एमाले बिच एक वर्षको यो अवधि, एकीकरण भएको एक वर्षको यो अवधिको समीक्षा गऱ्यौँ, त्यस्तै सरकारको काम कारवाहीको विषयमा पनि हामीले छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो दुई पार्टी एक गराउन मध्येका एक महत्त्वपूर्ण व्यक्ति, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य जनार्दन शर्मा प्रभाकर। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।